फोटोमा हेर्ने भने फोटोमा कहिले पनि फ्रेम पर सेकेन्ड हुँदैन, तर भिडियोको कन्टेन्टमा भिडियोको क्वालिटीमा जाँदाखेरि 40 फ्रेम 50 फ्रेम 60 फ्रेम पर सेकेन्ड भनेर लेखिएको हुन्छ। यसको मतलब के हो त? आज म तपाईलाई यो भिडियोमा देखाउने छु। यदि तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनु होला। हामी यस्तै टेक्नोलोजी सम्बन्धी भिडियो नेपाली भाषामा लिएर आउनेछौँ। कुनै पनि क्यामेराको भिडियोको क्वालिटीमा जानुभन्दा पहिला भिडियो कसरी बन्छ भन्ने कुरो म तपाईँलाई देखाउन जाँदैछु। पहिला भिडियो कसरी बन्छ भन्ने कुराको गहिराइमा गएर बुझ्नेछौँ, त्यसपछि बल्ल हामीले थाहा पाउनेछौँ फ्रेम पर सेकेन्डको मिनिङ, FPS को मिनिङ। सिम्पली एउटा हेर्ने भने कार्टुन जसरी बन्छ, कुनै पनि मुभीको फिल्महरू जसरी बन्छ, त्यो बन्नुभन्दा पहिला चाहिँ हाम्रो क्यामेराले मानिसको आँखाले जस्तो दृष्टिकोणले हेर्छ र कसरी भिडियो क्याप्चर गर्छ त्यो त मलाई थाहा छैन, तर टेक्निकली टर्ममा डिजिटल क्यामेरा र मोबाइल क्यामेराले चाहिँ भिडियो क्याप्चर गर्नुभन्दा पहिला चाहिँ फोटोहरूको कलेक्सनलाई लिएर चाहिँ एउटा भिडियो बनाउनेछ, त्यो नै हाम्रो भिडियो हुनेछ। पहिलेको समयमा कार्टुन बनाउँदाखेरि चाहिँ फोटो अथवा हातले स्केच बनाएर त्यो स्केचहरूलाई मुभमेन्ट गराउँदै बनाइन्थ्यो भने अहिलेको समयमा चाहिँ क्यामेराले फोटोहरूलाई क्याप्चर गरेर त्यो फोटोहरूको कलेक्सन लिएर चाहिँ भिडियो चाहिँ तयार पार्दैछ र त्यो भिडियोको फोटोहरूको कलेक्सनलाई नै हामी के भन्छौँ भन्दाखेरि भिडियो भनेर अहिलेको टेक्निकल लाइफमा चाहिँ टेक्नोलोजिकल लाइफमा चाहिँ हामी त्यसलाई भिडियो भनेर फिल्म अथवा कुनै ड्रामा डान्स म्युजिकहरूमा चाहिँ युज गरिरहेका छौँ। FPS को फुल मिनिङ भनेको फ्रेम पर सेकेन्ड हो। फ्रेम भनेको चाहिँ एउटा फोटोलाई एउटा फ्रेम भनेर मानिन्छ र क्यामेराको भिडियोको क्वालिटीमा चाहिँ 40 फ्रेम पर सेकेन्ड अथवा 40 FPS भनेर भनिएको छ। त्यसको मिनिङ भनेको चाहिँ 40 फ्रेम पर सेकेन्ड भनिन्छ। मतलब 1 सेकेन्डमा 40 वटा फ्रेमको कलेक्सन लिएर चाहिँ के भन्छ त भिडियो बन्नेछ। जति धेरै FPS मा फोटो खिचियो त्यति फोटो चाहिँ स्मुथ आउनेछ, तपाईँले यो भिडियोमा हेर्न सक्नुहुनेछ। र जति लो फ्रेममा जस्तै 24 FPS 10 FPS र 20 FPS मा चाहिँ तपाईँले भिडियो खिच्नुभयो भने त्यति भिडियो चाहिँ स्लो हुनेछ। यसको मतलब त्यति भिडियो चाहिँ अड्किएर आउनेछ, किनभने त्यसमा फोटोहरूको कलेक्सन अथवा फोटोको फ्रेम्सहरू चाहिँ कम्ती रहेको हुनाले। र यो फ्रेम अनुसार हाम्रो भिडियो त बन्छ र तपाईँलाई कस्तो क्यामेरा लिने र कस्तो फ्रेम चाहिँ तपाईँको लागि बेस्ट हुन्छ भन्ने कुरो फ्रेमको क्याटेगोरी अनुसार म तपाईँलाई भन्नेछु। यदि तपाईँ सिनेमेट्रिक तथा स्लो मोसन भिडियो बनाउन चाहनुहुन्छ भने तपाईँलाई 24 फ्रेम 24 FPS भएको क्यामेरा अथवा मोबाइल चाहिँ तपाईँको लागि बेस्ट हुनेछ भने एकदम फास्ट अथवा एक्सन क्यामेरा लिएर कुनै एउटा फास्ट मुभमेन्टहरू अथवा राइडिङ गर्दै हुनुहुन्छ भने बाइकको मुभमेन्टहरू क्याप्चर गर्दै हुनुहुन्छ भने तपाईँलाई चाहिँ 60 फ्रेम पर सेकेन्डको क्यामेरा अथवा एक्सन क्यामेरा अथवा मोबाइलको क्यामेरा चाहिँ तपाईँले लिन सक्नुहुनेछ। यदि तपाईँले यो भिडियो हेरेर केही नयाँ कुरो थाहा पाउनु भयो भने पक्कै पनि हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनु होला। हामीले यस्तै टेक्नोलोजी सम्बन्धी भिडियोहरू नेपाली भाषामा लिएर आउने छु। अर्को भिडियोमा अर्को नयाँ टेक्नोलोजी भिडियोको साथ भेट हुने नै छ। अहिले भने बिदा हुन्छ।